नमस्ते आदरणीय मेरा मित्रहरु, म आज आफ्नो अनुभवमा कसरी पैसा कमाउने, मान्छे कसरी धनी हुँदा रहेछन् र हाम्रो जीवनमा हामीले पैसा कमाउने हिसाबमा हामी कति भौतारी नै हिँडेका रहेछन् यावत कुरा मैले यहाँहरूसित सेयर गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर मलाई यसको फिडब्याक दिनुहोला। कसरी धनी हुने, कसरी पैसा कमाउने, धेरैभन्दा धेरै पैसा कमाउने भन्ने कुरा आज हामी सबैले बिहान उठेदेखि साँझ घर नफर्कँदासम्म धेरैभन्दा धेरै पैसा कमाउने सोच राखेर बिहान उठेर हिँडेका हुन्छन् र कतिले कमाउन सकेर धेरैभन्दा धेरै कमाइराखेका छन् छन् कति रित्तो हात फर्किनु परिरहेको छ। यही कुरालाई कसरी हामीले धनी, कसरी धनी हुने, कसरी पैसा कमाउने यो गहन विषय हो। तपाईँ भन्नुहोला त पैसा नकमाएको मान्छेले कहिले यस्ता कुरा किन गर्दैछस् भनेर। मलाई चित्त बुझ्यो, के कुरामा चित्त बुझ्यो भने मैले कति डिजर्भ गर्छु पैसा कमाउने, कति लायक छु त्यति पैसा त मैले कमाएकी छु, कमाएको तपाईँहरूले पनि कमाउनु भएको छ। यही टिप्स हो, यही कुरा मैले तपाईँहरूलाई बताउन गइरहेको छु। हेर्नुहोस्, पैसा कमाउने क्राममा कस्तो हो भने अब वास्तवमा हामीले पैसा नकमाएको कारण नेपालीहरू पैसा कमाउनैको लागि विदेशमा उतारिरहेका छन्। अरबका खाडीहरूमा तातो बालुवामा पसिना चुहाइरहेका छन्, त्यही तातो बालुवामा तातो हावामा त्यो देशका बन्जर र मरुभूमिमा आज त्यो सम्पन्नताका धराहरा खडा भएका छन्। हेर्नुहोस् त, सारा दुनियाँ घुम्दा के पाइन्छ भने नेपाल यस्तो एउटा देश हो जो सुन्दर छ र वातानुकूलित छ। यहाँ त मेसिन लगाएर रेफ्रिजरेटर राखेर मात्रै वातावरण गराउन सकिन्छ, त्यहाँ त प्रकृतिले यस्तो वातावरण दिएको छ, बाह्रै मासै फल्छ, जे रोपे पनि फल्छ। तर हामी यहाँ पैसा त विदेशमै फल्छ भनेर दौडिरहेको छ, कैयौँका घर खेतहरू गरेर विदेश भासिएका छन्। ती विदेशमा जिन्दगीभर कमाएर फेरि ती आफ्ना घर खेतहरू फिर्ता गर्न सक्ने अवस्थामा कोही नेपाली छैन। त्यो किन भएको, यो मेरो एउटा अनुभव के भने यी टेक्निकहरू हामीले थाहा पाएनौँ। नेपालमा त्यस्तो किसिमको वातावरण बनेन। नेपालमा हरेक मान्छेले आफ्ना छोराछोरीदेखि लिएर आफ्ना इष्टमित्रलाई समेत चन्द पैसा कमिसन आउँछ भनेर दलाली गरेर विदेश पठाउने एजेन्टहरूलाई चाहिँ सुम्पिरहेका छन्। उसका बाबुआमालाई यहाँ बसेर के गर्छ, यहाँ कुनै अवसर छैन, विदेश पठाउनु भयो भने चाहिँ नि तपाईँको छोरालाई राम्रो गर्छ भनेर, जस्तो हैसियत छ त्यही अनुसारको जबमा, लेबरमा, ड्राइभरमा, जेसुकीमा भए पनि तपाईँ पठाउँदै हुनुहुन्छ, विद्यार्थीमा भनेर पनि पढाउन भनेर पठाउनुहुन्छ। तर यसको आशय के भने सबैको चाहिँ नि धन कमाउने, धनी हुने। यो कुरा मैले महसुस गरेको कुरा हो, तपाईँहरूले पनि महसुस गर्नु होला। हामी सानो सानो हुँदा विदेशमा सुन फल्दैन भनेर हामीले एउटा गीत सुनेका थियौँ, साँच्चै नै यहाँ सुन फल्दैन हो। यहाँको सरकार, म अहिले अमेरिकामा छु, अमेरिकाको सरकारले घाँस बाँस कपास भन्दा पनि रोजगारीको मुख्य उद्देश्य छ। सरकारको रोजगारी दिन सक्यो भने त्यो मान्छेले भाडा तिर्छ, गाडी किन्छ, तेल हाल्छ, सब कुरो गर्छ र देशको इकोनोमिकल हाई इकोनोमिक पनि चलित चल्छ र त्यसले कमाउँछ, राष्ट्रले कमाउँछ। रोजगारी सिर्जना गर्ने प्रत्येक सम्पन्न राष्ट्रहरूको प्रमुख ध्येय हुन्छ र हाम्रो देशमा रोजगारी सिर्जना गर्ने सरकारको ध्येय छैन, बेरोजगार बनाउने र सबलाई विदेश लखाट्ने किसिमको नीति छ सरकारमा। त्यस कारणले हामी हाम्रो मनस्थिति
हाम्रो शिक्षामा देखि लिएर मेन्टालिटी त्यो बनेको छ, त्यही मेन्टालिटीको शिकार हामी सबै विदेशहरूमा भाषिएका मान्छेहरूको हो। र यी मेरो आफ्नो अनुभवमा के लाग्छ भने, अब हामीले सबभन्दा ठुलो कुरो हामी किन पैसा कमाउन सक्दैनौँ भन्ने कुरा क्वेसन हो, र कसरी धनी हुने, कसरी पैसा कमाउने, नेपालमा केही पैसा कमाएका छैनन् र केही प्रतिशतले धेरैभन्दा धेरै पैसा कमाएका छन्, तपाईँ हामीले पनि कमाउन सक्थ्यौँ, सकिन्छ, सकिए थियो, सकेका छन्। त्यही भएर केही टिप्सहरू छन् जुन तपाईँले सबभन्दा ठुलो कुरो के भन्नुपर्छ भने, कुनै पनि पहिला पैसा कमाउनुभन्दा अगाडि तपाईँको दिमागले सम्भावना जस्तो कस्तो भने एउटा विश्वास बिलिभ क्रिएट गर्नुहोस् कि म जरुर मैले केही गरेर छोड्छु, पैसा कमाउँछु। तपाईँको विचारमा त्यो विश्वास जन्मियो, बिलिभ जन्मियो भने नि त्यहाँ तपाईँको सम्भावना हुन्छ। तपाईँ केमा सम्भावना छ भनेर तपाईँ खोज्न सक्नुहुन्छ। पहिले तपाईँले चाहिँ म विदेश जाने भने त पासपोर्ट बनाउन लाग्नुहुन्छ, काम खोज्नुहुन्न, सम्भावना खोज्नुहुन्न। त्यसै कारण सम्भावना खोज्नुहोस्, कहाँ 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 के गर्दाखेरि पैसा हुन्छ, जब क्रिएट गर्न सकिन्छ। हामी मास्टर डिग्री गरेर बसिरहेछौँ, जब छैन, सर्टिफिकेट भनेको त जागिरखानालाई मात्रै त होइन, बिजनेस गर्नु सर्टिफिकेट त चाहिँदैन, अध्ययन गर्नुपर्छ, ज्ञान हुनर सिक्नुपर्छ अरू पैसा बनाउनको लागि। सर्टिफिकेट बनेर त अरूकोमा काम गर्ने मात्रै हो। त्यसैले तपाईँले के सोच्नुहोस् भने, पढ्नुहोस्, ज्ञान आर्जन गर्नुहोस्, न कि सर्टिफिकेट आर्जन गर्नुहोस्। सर्टिफिकेटमा त तपाईँले जागिर खाने हो, तपाईँलाई जागिर कतिजनाले दिन सक्छन्? देखि यहाँ धेरै चाहिनेभन्दा धेरै प्रोडक्सन भइसकेको छ, कसैले रोजगारी दिन सक्दैन। तर रोजगारी नपाउँदा तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, अनि रोजगारी पाएपछि पनि तपाईँलाई पुग्दैन, त्यतिखेर पनि फ्रस्ट्रेट हुनुहुन्छ। त्यसैले आफूमा विश्वास जगाउनुहोस्, सम्भावना खोज्नुहोस्, एक्सनमा उत्रिनुहोस्, र रिजल्ट राम्रो आउँछ। केही रिजल्ट आयो भने तपाईँ फेरि यो कन्टिन्यू गरिसकेपछि तपाईँ धनी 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 हुँदै जानुहुन्छ, पैसा बनाउँदै जानुहुन्छ। एउटा सबभन्दा कहावत छ के भने, जसले गर्दन मुनिको शरीरले मेहनत गर्छ नि, त्यो मान्छे कहिले धनी बन्न सक्दैन, कहिले पैसा कमाउन सक्दैन, त्यो मजदुरै हो, जिन्दगीभर मजदुर हुने। जसले गर्दनभन्दा माथि यानि कि मस्तिष्कले काम गर्छ, आफ्नो दिमागले काम गर्छ, त्यही मान्छे मात्रै धनी हुने। त्यही भएर त यो दुनियाँमा 5% 10% मात्रै धनी छ, अरू सबै ती धनीको चाकरी गर्ने हो, सेवा गर्ने हो, जतिसुकै जे भए पनि। त्यही भएर पैसा कमाउनु तपाईँको गर्दनभन्दा माथिको मस्तिष्कले, दिमागले कमाउने हो। यो कुरो याद गर्नुहोस्, मेहनत गरेर एकदम हातखुट्टा चलाएर पसिना निकालेर तपाईँले पैसा कमाउने होइन, मेहनत त गर्नुपर्छ, काम गर्नु पऱ्यो, तर कसरी पैसा आउँछ भन्ने कुरामा चिन्तन गर्न नजान्ने मान्छे, नसक्ने मान्छेले त्यो पैसा कमाउन सक्दैन, पैसा कमाए पनि बचाउन सक्दैन, बचाउन सक्दैन, र त्यो छेडिक कमाउँछ, त्यो किन मेहनत पनि गर्न सक्दैन, दिमाग चाहिन्छ। त्यही भएर एउटा के छ भने, अमेरिकाका एउटा बिजनेसम्यानले के भन्छन् भने, द बेस्ट इन्भेस्टमेन्ट इज द बेस्ट इन्भेस्टमेन्ट यु क्यान मेक इज इन योर सेल्फ द मोर यु लर्न भने। सबभन्दा पहिला के भने, आफूले आफूलाई इन्भेस्टमेन्ट गर्नु, लगानी गर्नुहोस्, सबभन्दा धेरै सिक्नको लागि, स्किल गेन गर्नको लागि तपाईँले आफूलाई लगानी गर्नुभयो भने, जति लर्न गर्न सक्नुहुन्छ त्यति धेरै कमाउन सक्नुहुन्छ। त्यसैले अब अर्को एउटा टिप्स के छ भने, हरेक मान्छेले कमाउँछ, यो नकमाएको भन्ने पनि होइन, तर धनी बन्न सक्नुहुन्न, धनी बन्नको लागि स्पेसिफिक क्वालिटी चाहिन्छ, स्किल चाहिन्छ, त्यस किसिमको ज्ञान चाहिन्छ, त्यस किसिमको विश्वास चाहिन्छ, त्यस किसिमको मेहनत चाहिन्छ। त्यही हो, जिन्दगीमा हरेक मान्छेले
मलाई के लाग्छ भने चाहेको जति कसैले पनि पाउँदैन। चाहनु कुरा अर्को हो, पर पाउनु कुरा अर्को कुरा हो। तर हरेक मान्छेले केही न केही पाउँछ। त्यो पाउनु भनेको कुरो के हो भने तपाईँसित जति क्षमता छ, जति डिजर्भ गर्नुहुन्छ नि, त्यति कुरा तपाईँले पाउनुहुन्छ। तपाईँले भन्नुहोला त पैसा कमा नकमाएको मान्छे त अहिले यस्तो कुरा किन गर्दैछस् भन्नुहोला। त्यस्तो होइन, मैले जति डिजर्भ गर्थेँ नि त्यो पाएँ। जति मैले सोचेको थिएँ, सोचेको जस्तो पाउने भन्ने कुरा त मैले त्यो डिजर्भ लायकै छैन त मैले कहाँबाट पाउँछु। त्यस कारणले मैले जति डिजर्भ गर्थेँ त्यो पाएँ, म सन्तुष्ट छु। किनभने मेरो क्वालिटी, मेरो खुबी, मेरो त्यति नै थियो, त्योभन्दा बढी थिएन। र संसारमा जति पनि मान्छेहरू छन्, आफ्नो जति ल्याकत छ, त्यो जति खुबी छ, जति डिजर्भ गर्छन्, त्यति पाएकै छन्। त्यही भएर त्यो डिजर्भ गर्ने क्यापेसिटी आफूले सिर्जना गर्ने हो, आफूलाई बिल्डअप गर्ने हो। त्यही भएर इन्भेस्टमेन्ट पछाडि आफूमा लगानी गर्नुहोस्, एउटा मेन्टालिटी बनाउनुहोस्। मैले जरुर पैसा कमाउँछु, म धनी भन्छु भनेर सोच्नु भयो, तर त्यो बिलिभको साथमा तपाईँले काम तुरन्तै स्टार्ट गरेर अगाडि बढ्नुहोस्। पैसा नकमाउने कुरै हुँदैन। बिल गेट्स अमेरिकाको सबभन्दा धनी मान्छे भने माइक्रोसफ्टका फाउन्डर, सबैलाई थाहा छ। उनले भनेका छन्, इफ यु आर बर्न पुअर, इट इज नट योर मिस्टेक, बट इफ यु डाई पुअर, इट्स योर मिस्टेक भनेर भनेका छन्। त्यो भनेको के भने, जन्म कुन परिवारमा जन्मिन्छ भन्ने हाम्रो हातमा छैन, न त तपाईँको हातमा छ, कसैको पनि हातमा छैन। जन्मदा गरिब परिवारमा जन्मिन सकिन्छ, तर मर्दाखेरि तपाईँ गरिबै मर्नुभयो भने तपाईँको मिस्टेक हो। यो दुनियाँमा सबैले पैसा कमाउन सक्छ, गरिबीहरूले अझ चाँडो पैसा कमाउन सक्छ। किनभने मध्यम वर्गको मान्छे जुन छ नि, मिडियम वर्गको मान्छेको मिडियम सोचाइ हुन्छ, ऊ कहिले माथि जानु सक्दैन। किनभने हाम्रो परिवारबाटै त्यस्तो किसिमको शिक्षा दिएको हुन्छ, जति च्यादर छ त्यति खुट्टा फैलाउनु, ठुलो च्यादर बनाऊ त्यसपछि जति पनि खुट्टा फैलाऊ भन्ने किसिमको टिच छैन नि। हाम्रा गार्जेनहरूले त गरेकै छैन, जति आम्दानी छ त्यति भित्र खर्च गर, जति खर्च छ त्यसको दोब्बर कमाऊ भनेर कहिले हाम्रो टिच हाम्रो बाबुआमाले हामीलाई गरेको होइन। मध्यम वर्गमा त्यो किसिम छ, पैसाभन्दा ठुलो इज्जत हो भनेर भनिरहेछौँ। त इज्जत के कस कस्तो किसिमको इज्जत हो भन्ने कुरा पनि हामीले डिटरमाइन गर्न सक्दैनौँ। हो, र केही कुराहरू माननीय छन् हाम्रा मध्यमवर्गीय थिङ्किङहरूमा पनि, ती कुरो बहुमूल्य छन्। नैतिकता, इमान्दारिता कुराहरू हाम्रा पूर्वजले सिकाएको कुराहरू, तर त्यही धरातलमा उभिएर पनि मान्छेले धेरै पैसा कमाउन सकिन्छ, धनी बन्न सकिन्छ। र त्यसको लागि आफू तयार हुनुपर्छ, डिजर्भ गर्नु लायक हुनुपर्छ। त्यही भएर बिल गेट्सले भनेका छन्, द पुअर हुनु हाम्रो, गरिब हुनु हाम्रो मिस्टेक होइन, र गरिब मर्नु चाहिँ हाम्रो मिस्टेक। अनि एउटा धनी बन्नको लागि ट्रिक के भने, तपाईँ पैसा हरेक मान्छेले कमाएको छ, बचाउँदैमा बचाउनुपर्छ धनीलाई भन्ने कुरा त छ, बचाउनुपर्छ। तर के भने, त्यो बचाउनु पैसाले चाहिँ नि, तपाईँको पैसाले पैसा कमाउने ठाउँमा लगानी गर्नु गऱ्यो भने त तपाईँले जुन काम गर्नुहुन्छ नि, पैसाले पैसा कमाइदिइरहेको हुन्छ तपाईँलाई, पैसा तपाईँको वर्कर भइरहेको हुन्छ। त्यस कारणले पैसा बचाउनु मात्रै ठिक होइन, पैसा बचेको पैसालाई लगानी गरेर त्यसको प्रोडक्ट गराउनु सबभन्दा ठुलो कुरो। धनी भन्ने मान्छेहरूले यसो गर्छन्, सेयर किन्छन्, राइजिङ पोजिसनका सेयरहरू, उद्योगहरूका कम्पनीहरूका सेयर किन्छन्, रियल इस्टेटहरू किन्छन्, ठाउँ हेर्छन्, स्पेस, जहिले पनि लोकेसन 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 भन्छन् बिजनेसमा, पपुलेसन लोकेसन, त्यहाँको इकोनोमिकल कन्डिसन कति कमाउँछन् त्यो क्षेत्र, त्यस कारणले यहाँको बिजनेस
त्यसरी यिनीहरूलाई शिशु गरेर चाहिँ खोलेका हुन्छन्। त्यसको लागि ब्रेन चाहिन्छ। पैसा लगाउँदैमा कुनै पनि काम सक्सेस हुँदैन, पैसा कमाइँदैन। त्यसैले तपाईँ बजेटिङ यति इम्पोर्टेन्ट कुरा हो कि मेरो पोजिसन केमा छ, हर हर पैसा आइरहेछ तर त्यसलाई बजेटिङ गर्न सक्नु भएन, म्यानेजमेन्ट गर्न सक्नु भएन भने त्यो पैसा कहाँ जान्छ भन्ने पनि थाहा हुँदैन, कसरी आएछ भन्ने पनि थाहा नभएको कन्डिसनमा त्यो मान्छे एक्कासी धनी मान्छे सडकमा आउँछ। हेर्नु देख्नुभएको होला, धनी मान्छे धेरै धनी मान्छे पनि भए तर तुरन्त सडकमा, बेमानी गरेर अरूलाई छलेर कमाएका मान्छेहरू रातारात भागेर अरबपतिहरू भागेर विदेश पलायन भएका छन्। इन्डियाको अस्ति भर्खर एउटा न्युज थियो, हिरा व्यापारी जसका 10,000 कर्मचारी थिए बम्बईका, ऊ भागेर न्युयोर्कमा आएर न्युयोर्कमा पुलिसले एरेस्ट गर्यो। बेमानी गरेर कमाएका पैसा कहिले न कहिले एकैछिन झलकमा त देखिन्छ होला तर नाश हुन्छ। तपाईँ इमान्दार भएर पनि पैसा कमाउन सक्नुहुन्छ। स्ट्राटेजी हुनु पऱ्यो, मार्केटिङ हुनु पऱ्यो, तपाईँ ज्ञान हुनु पऱ्यो, तपाईँको चाहिँ नि त्यो बजेटिङ हुनु पऱ्यो, सबै कुरा ठुलो मन लिएर गर्नुभयो भने त्यतिकै तल झर्नु पर्दैन भन्ने त पक्कै गर्नुहुन्छ। त्यसैले सब मान्छेहरू अब हामीले एउटा प्रतिस्पर्धा गरेर थोरै पैसा आउने बित्तिकै एकदम ठुलो कुरा बडप्पन देखाइरहेका हुन्छ, प्रतिस्पर्धा गरेर त्योभन्दा म के कम छु भनेर लग्जरियस कुरामा खर्च गरिरहेको हुन्छ। ठिकै कुरा, अब एउटा टोयोटा गाडीले कारले चल्छ भने चाहिँ अब हामीले अब बिएमडब्ल्यू गाडी किन्न खोजिरहेको हुन्छ, त्यो पनि लोनमा, लोनमा त ब्याज तिर्नुपर्छ नि। त्यही भएर यो सबभन्दा पहिला के भने लोनबाट फ्री हुनु पर्यो। लोनमा फ्री हुने मान्छेहरू चाहिँ नि पैसा उनीहरूको अर्न हुन्छ नि, ब्याजमा जाँदैन, पैसा सेभिङ हुन्छ हो। र फाइनेन्सियल फ्री हुन जरुरी छ, मान्छेको बल्ल त्यसको अरू अगाडि हाइटमा जाने सम्भावना हुन्छ। मान्छेहरू के हुन्छ भने कमाइरहेछन् कमाइरहेछन् तर त्यो दरबे पिचास बनिरहेका छन् कि यो दुनियाँमा। धेरै मान्छेहरू पैसाको पछाडि दौड्दा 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 अथाह पैसा कमाउँछ गएर घुप्लुकै मर्छ कि। एउटा कहावत छ नि, तँलाई कति चाहिन्छ भनेर त्यहाँको सम्राटले भने, कति जमिन चाहिन्छ भन्दा दौड्दै दौड्दै दौड जति तैँले ल आजदेखि मैले तँलाई त्यो जमिन दिन्छु जा, तर के भने त बिहान उठेर जति दौड्छस् जति चाहिन्छ त्यहाँबाट फर्केर फेरि आइज त्यसपछि तैँले पाउँछस् भन्दाखेरि त्यो मान्छे यस्तो लालची हुन्छ, जान्छ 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 तर यति दौडेर धेरै आजभन्दा धेरै जमिन उसले आफूले हातमा लिन खोज्दाखेरि ऊ फर्किनै नपाइकन ऊ त्यहीँ ढलेर मर्छ भन्ने एउटा कहावत छ। त्यस कारण त्यो ग्रेडी पैसाको पछाडि ग्रेडी भयो भने पनि त्यो मान्छेको जीवन समाप्त हुन्छ। त्यही पैसाको दास हुने होइन, पैसाको बोस हुने, पैसालाई पैसा कमाउनु पठाउने हो क्या, एजेन्टको रूपमा पैसा पैसा पठाउने, पैसाले पैसा कमाउनु दिने। हामीले मैले पनि पढेको थियो मनी एट्र्याक्ट मनी भनेर, पैसाले पैसा कमाउँछ, असम्म लाग्थ्यो। चुम्बकले फलाम त तानेको थाहा थियो तर पैसाले पैसा तानेको त थाहा थिएन। अब हामीले सानसानो हुँदा त सिक्का हुन्थ्यो, सिक्कामा पनि हामीले अर्कोले पैसाले पैसा तानेको तानेन भनेर हेरिन्थ्यो। त्यो कथामा छ नि कति रमाइलो कथा, यता तिजोरीमा पैसा हाल्न खोजेर पैसा तान्न खोज्दा खोज्दै त्यही पैसा पनि त्यहाँ जान्छ र अनि त्यो तिजोरीको पैसाले पछिबाट यो किन तानेन भनेर सोद्धा सोद्धा उसले ओहो यो तिजोरीभित्र धेरै पैसा थियो, धेरै पैसाले थोरै पैसा तान्यो भनेर चाहिँ चित्त बुझाउने र त्यो पैसाले पैसा तान्छ भन्ने कहावतलाई पूर्ण गरेको हुन्छ। त्यसैले हामी जहिले पनि पैसाको पछाडि दौडेर जीवन बर्बाद नगर, तर पनि तपाईँ पैसा कमाउनुहोस्, पैसाको दास नभनेर पैसाको बोझ भनेर, पैसालाई सर्भेन्ट बनाउनुहोस्, त मात्र तपाईँ धनी हुनुहुन्छ। अन्यथा पैसाकै लागि मरी हत्या गर्नुहुन्छ भने तपाईँ पैसा को चाहिने नोक्कर भएर बस्ने हो जिन्दगीभर, र त्यो पैसा तपाईँले कुनै युज पनि हुँदैन, पैसालाई सदुपयोग गर्नुहोस्।
त्यसैले धनी हुनको लागि मेन्टली चाहिँ तपाईँ चाहिँ धनी मान्छे हो, मैले पैसा कमाउन सक्छु भन्ने हिम्मत राख्नुहोस्, तपाईँ धनी हुनुहुन्छ। यी ट्रिकहरू छन् जो मैले बताएँ, यी ट्रिकहरू तपाईँलाई कस्तो लाग्छ मलाई फिडब्याक दिनु होला। तर यहाँहरूले मेरो भिडियोलाई समय दिएर सुनिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्छु। सबैको कल्याण होस्, जय होस् भन्दै यो आजको मेरो भनाइ यहीँ समाप्त गर्छु। नमस्कार।